दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्चमा हामीले मुलुक अनि समाजसँग जोडिएका विषयमाथि सघन ढङ्गबाट छलफल गर्दै आइराखेका छौँ। आज हामी नेपाली भाषा माथिको प्रहार र नेपाली भाषा र देशसँगको सम्बन्ध मूलत यो विषयमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि आज हामीले एकजना भाषाविद एवं नेपाली विषय समितिका अध्यक्ष तथा मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालसँगै नेपाली केन्द्रीय विभागका प्रमुख समेत रहनुभएका प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेललाई आमन्त्रण गरेका छौँ। नेपाली भाषा आजको स्थितिमा आइपुग्नका लागि झन्डै 1000 वर्षको समय बितेको छ। 1000 लामो वर्ष सामान्य होइन, फेरि पनि यति लामो यात्रा गरेको नेपाली भाषाका प्रति तपाईँ हामी पनि त्यति धेरै सचेत किन छैनौँ होला? बेला बखतमा राज्यले गरेका नेपाली भाषामाथिका निर्णय निर्मम देखिन्छन्। भाषासँग राज्यको सम्बन्ध, भाषासँग समाजको सम्बन्ध, भाषासँग मानिसको सम्बन्ध कस्तो हुनुपर्छ, भाषाले देशलाई कसरी बोक्दछ, यी विषयमाथि खासै बहस भएको पनि हामी देख्दैनौँ। त्यसो त एउटा कुनै भाषालाई राष्ट्रभाषा मानिकन अन्य भाषाका बारे चर्चा गरिनु हुँदैन भन्ने पटक्कै होइन। नेपालको संविधानले नेपाली भाषा लगायत अन्य भाषाभाषीलाई पनि राष्ट्रिय भाषा र राष्ट्रभाषाको समेत मान्यता दिएको अवस्था छ। यसको अर्थ जहाँ जसको बाहुल्यता छ त्यहाँ त्यही भाषा प्रयोग गर्न पाइन्छ। यसो भनिकन फेरि पनि एउटा मूल भाषा, एउटा माउ भाषा जस्तो देखिने नेपाली भाषा कस्तो हुनुपर्छ, आजको बहस यो विषयमाथि केन्द्रित हुनेछ। हामीले त्रिभुवन विश्वविद्यालयका नेपाली केन्द्रीय विभागका प्रमुख समेत रहनुभएका एकजना भाषाविद प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेललाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ भाषाविद डाक्टर लुइटेल, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई एपी1 टेलिभिजनमा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब भाषा भनेको के हो यो भन्नुहोस्। साह्रै सजिलो रूपमा भन्यो भने यो भाषा भनेको मानवीय व्यवहार हो र विचार विनिमयको सशक्त साधन हो। अरू प्राणी र मान्छेका बिचमा फरक तुल्याउने सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यही भाषा हो र भाषाबाटै एकअर्काका बिचमा चाहिँ विचार विनिमय हुन्छ। सबभन्दा यसको सजिलो अपरिवर्तनशील हुन्छ आदि इत्यादि तपसिल पढाउने कुरा भए, तर खास कुरा चाहिँ यो विचार विनिमयको सशक्त माध्यम हो। यो थिएन भने मानव जातिको अस्तित्व पनि रहँदैन थियो। भाषा र देशसँगै समाजको सम्बन्ध कस्तो? त्यो अघिकै कुरामा त्यही आउँछ। जब भाषा व्यक्तिले प्रयोग गर्छ, व्यक्ति मिलेर समाज बन्छ र समाज मिलेर राष्ट्र बन्छ, राष्ट्र मिलेर अन्तर्राष्ट्रिय, यो सबै बन्ने यो तरिका हो। त्यसो हुनाले जुन ठाउँमा जुन भाषाको बढी वर्चस्व छ त्यो भाषा त्यसरी प्रयोग हुन्छ र यिनीहरूको सम्बन्ध त छुट्याउनै मिल्दैन। व्यक्ति, भाषा, समाज, राष्ट्र यो छुट्याउनै मिल्दैन, किनभने त्यो सबै राष्ट्रियता भन्छौँ नि, राष्ट्रियता पनि भाषासँग जोडिन्छ। राष्ट्रियताको सबैभन्दा ठुलो कसी भनेकै भाषा हो, संस्कृति पनि हो। तर भाषापछि संस्कृति त्यति मिसिएर आउँछ। त्यो संस्कृतिलाई अभिव्यक्त गर्ने माध्यम पनि भाषा नै हो क्या। त्यसो हुनाले भाषाको महत्त्व त हामीले कति छ भनेर व्याख्या गर्नै सक्दैनौँ। यो हामीले जस्तो दुईजना मान्छे बसेर एकअर्कामा ठुलो हेरेर त बसिँदैन नि। एकअर्कामा केही कुरा आदान प्रदान गर्नु पर्यो, विचार विनिमय गर्नु पर्यो भनेदेखि भाषा चाहिहाल्छ। त्यसो हुनाले यसमा त कुनै शङ्कै। डाक्टर साहब, अब नेपालको संविधानले यो नेपालका भाषी र विशेष गरी मातृभाषा समेतलाई राष्ट्रभाषाको मान्यता दिएको छ। अब हामी अहिले जुन भाषामा संवाद गरिराखेका छौँ यो अब सम्पूर्ण नेपालीले लगभग बुझिने भाषा भनौँ न। केही थोरै पर्सेन्टले नबुझ्नु होला,
अवस्था भनेको राज्यले सबै भाषाभाषीको जगेर्ना गर्ने सोच राखेको रहेछ भन्ने बुझ्नु पर्यो संविधानको कुरा गर्ने हो भने त्यो राम्रो पनि हो यहाँहरूले त्यसो भन्नुहुन्छ फेरि पनि एउटा भाषा जुन भाषाले 1000 वर्ष लामो यात्रा तय गरेको छ र त्यो समय यहाँसम्म आइपुग्नका लागि उसले गरेको खपत गरेको समय र देशलाई अन्तर्राष्ट्रिय रूपमा चिनाएको अथवा त्यही भाषा अन्तर्राष्ट्रिय रूपमा पनि फैलिएको स्थिति यो ढङ्गको एउटै भाषा यसरी अगाडि बढिराखेको अवस्थामा त्यो भाषालाई सिङ्गो देशले र देशभरका नागरिकले त्यसलाई कसरी अपनत्व ग्रहण गर्ने अथवा कसरी बुझ्ने हो त्यसलाई अलिकति यस्तो छ क्या यो भाषाप्रतिको मोह चाहिँ राज्यले भाषाको विकास चाहिँ वास्तवमा राज्यले गर्नुपर्ने हो र राज्यमा जतिपय निकायहरू छन् नेपाली भाषाको अस्तव्यस्तता त्यहीँबाट सुरु हुन्छ भाषा बिगार्ने पनि राज्यका जुन प्रमुख निकाय भनिएका नै भाषा बिगार्ने छन् र तपाईँ यी टाढा जानै पर्दैन तपाईँ यी चाइनातिर हेर्नुहोस् अथवा अन्त हेर्नुहोस् कुनै पनि अन्तर्राष्ट्रिय सम्मेलनमा गएर उनीहरूले आफ्नो भाषामै कुरा गर्छन् अरू त्यहाँ चाहिँ इन्टरप्रेटर हुन्छ त्यहाँ उसले चाहिँ त्यो कुरो बताइदिन्छ अब हामी चाहिँ जान्दा पनि जान्दैनौँ अङ्ग्रेजी बोल्न राम्ररी अनि बडा हेरेर के उच्चारण गर्ने भन्ने पनि थाहा नभएको अङ्ग्रेजीमा लेखेर बडा तमासा देखाउँछौँ वास्तवमा त्यहाँ नेपालीमा बोलिदिँदाखेरि कुनै बेइज्जती हुँदैन क्या त्यो आफ्नो पहिचान भनेकै त्यही हो क्या जस्तो भाषा भेष यी संस्कृति यी सबै हाम्रा पहिचान हुन् यी पहिचान समाप्त भएपछि त सबै सिद्धिन्छ त्यस हुनाले यो त एकदम महत्त्वपूर्ण पार्ट हो तर हामी त्यो चाहिँ त्यतातिर चाहिँ हामी जाँदैनौँ क्या त्यो एउटा सबभन्दा खराबी हो अब भाषाका बारेमा संसारभरिकै तपाईँले हेर्नुहुन्छ भने एउटै भाषा मात्रै कुनै पनि देशमा हुँदैन त्यहाँ जति जात जातिहरू छन् तिनीहरूका बेग्ला बेग्लै भाषा हुन सक्छन् र यहाँ अर्को नेपालमा चाहिँ दुर्भाग्य के भइराखेको छ भने नेपालीका विभिन्न भाषिकाहरू छन् ती भाषिकालाई पनि भाषामा गणना गरिदिएर सङ्ख्या बढाउनु त्यो सङ्ख्या कति छन् भाषाको भन्ने होइन भाषाले एउटा राष्ट्रिय रूप प्राप्त गर्नका लागि त्यसमा चाहिँ साहित्यको सिर्जना पनि हुनुपर्छ त्यसका वक्ता पनि प्रशस्त हुनुपर्छ त्यो मौखिक रूपमा कसैले केही बोल्छन् भन्ने होइन अब अर्को कुरो यहाँ एउटा सबभन्दा ठुलो भ्रम के छ भने नेपाली भाषाले अरू भाषालाई चाहिँ अतिक्रमण गर्यो भन्ने एक थरी सुनिन्छ नि कुनै भाषाले कुनै भाषालाई पनि अतिक्रमण गर्न सक्दैन एउटा राज्यको जुनसुकै देशमा पनि एउटा भाषा हुन्छ मूल रूपमा प्रयोग गर्ने त्यो सरकारी कामकाजको भाषा शिक्षा क्षेत्रको भाषा विभिन्न त्यही भाषा त्यो देशको अन्तर्राष्ट्रिय भाषा बन्छ त्यो भाषा चाहिँ क्रमशः जान्छ जस्तो भन्नुहोस् न अमेरिकैमा पनि अङ्ग्रेजी मात्रै हामीले बुझेका छौँ नि त्यहाँ अङ्ग्रेजी मात्रै प्रमुख भाषा होइन अरू पनि छन् तर मूल रूपमा प्रयोग हुने भाषा त त्यो हुन्छ नि तपाईँ यी भारतमा हेर्नुहोस् भारत त झन् त्यो विविध भाषाभाषी भएको मुलुक छ हाम्रो देश पनि विविध भाषाभाषी भएको मुलुक छ तर भाषाले एउटा भाषा राज्यले प्रयोग गर्ने भाषा सजिलो भाषा र पठन पाठन इत्यादि विश्वविद्यालय तल प्राथमिक तहदेखि उच्च शिक्षासम्म प्रयोग गर्ने एउटा भाषा हुन्छ र त्यो भाषामा साहित्य पनि सिर्जना भएको हुन्छ र कथ्यमा मात्रै सीमित भएर चाहिँ भाषाको विकास हुँदैन एउटा भाषाको विकास गर्नु भनेको अर्को भाषालाई चाहिँ समाप्त पार्नु होइन यो कुरो चाहिँ बुझ्नु जरुरी छ क्या सबै भाषा विकास हुँदै जान्छन् जस्तो नेपाली भाषा आउन अघि तपाईँले भनिसक्नुभयो 1000 वर्ष पार गरिसकेको छ अब अरू भाषाहरू त्यस्तै गरेर साहित्य सिर्जना हुँदै गए धेरैले प्रयोग गर्दै गए धेरैले बुझ्दै गए भनेदेखि त्यो आफै विकास हुँदै जान्छ तर त्यो चाहिँ होइन जबरजस्ती गरेर चाहिँ संविधानमा चाहिँ यो भाषामा पठन पाठन हुनुपर्छ यस्तो भनेर लेखेर हुँदैन क्या जस्तो अहिले तपाईँ हामीलाई अर्को भाषामा चाहिँ ल तपाईँ बोल्नुहोस् भनिदियो भने हामी सक्दैनौँ नि हामी त सक्दैनौँ भनेदेखि त्यो अरूले पनि सक्ने स्थिति हुँदैन त्यस कारणले भाषालाई चाहिँ एउटा भाषाले अर्को भाषालाई अतिक्रमण गर्यो भन्ने कुरा चाहिँ त्यो उपयुक्त होइन डाक्टर साहब अब विशेष गरी नेपाली भाषाकै अलिक बढी कुरा गर्छौँ आज हामी हजुर हजुर नेपाली भाषाप्रति मुलुकको सरकारवाला संयन्त्र अथवा निकाय कतिको जवाफदेही अथवा कतिको जिम्मेवार देख्नुहुन्छ साँच्चै भन्दियो भने त वास्तवमा हो भने नेपालमा नेपाली भाषाको मानकीकरण गर्ने कुनै आधिकारिक निकाय छैन हामी नेपाल प्रज्ञा प्रतिष्ठान भन्छौँ त्यहाँको दुर्दशा सबै तपाईँलाई थाहा छ हामी सबैलाई थाहा छ त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग हो वास्तवमा यसको नेतृत्व लिनुपर्ने निकाय त्यो पनि हो त्यो पनि त्यसले पनि धेरै व्यथिति फैलाएको छ जस्तो विभिन्न मुलुकमा के हुन्छ भने एउटा भाषाको के प्रयोग गर्ने भन्ने मानक भाषा निर्धारण गर्ने त्यो विभिन्न भाषाविदहरू त्यो हाम्रामा त भाषाविद पनि के हुन्छन् भने त्यो जागिर खुवाउनका लागि चाहिँ देब्रेतिरका दाहिनेतिरका यसो गरेर हामी त्यहाँ बटुल्छौँ त्यसले गर्दाखेरि त्यो सबै बिग्रेको हेर्नुहोस् है अब सरकारी कुरा गर्नुहुन्छ भने चाहिँ म एकदम छोटोमा भनिदिन्छु
जस्तो 2066 सालदेखि बिचमा नेपाली भाषा चौपट्टै बिगारियो। कसैले व्यक्तिगत रूपमा घोषणापत्र जारी गरेर गरे, कसैले के गरे, तिनीहरूलाई हामी त्यति धेरै महत्त्व दिँदैनौँ। व्यक्तिले त्यो गर्दै जाओस्, उसको स्वतन्त्रताको कुरा हो। स्वतन्त्रताको उल्लङ्घन, स्वतन्त्रता हो भन्दैमा पनि के चाहिँ गर्न मिल्दैन भने तपाईँको जे स्वतन्त्रता छ त्यो स्वतन्त्रताले मेरो स्वतन्त्रता हनन चाहिँ हुनु भएन क्या। त्यस्तो तर हेर्नुहोस् है, भाषा बिगार्ने क्रम कसरी सुरु भयो भने 2066 सालमा त्रिभुवन विश्वविद्यालयले नै के अरे नेपाली अनिवार्य नेपाली विषय समितिले नै अनिवार्य नेपाली शिक्षण निर्देशिका भन्ने सबै अमानक वर्णविन्यासमा छाप्यो। यो त तपाईँलाई पनि थाहा छ त, यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालमा तपाईँ पनि बसेर काम गर्नुभएको हो। त्यस पछाडि त्यसले त्यहाँ बिगार्यो। त्यसले बिगार्दाखेरि विश्वविद्यालयबाट बिगार्न सुरु भयो। अब अलिक तलतिर आएर त्यो +2ले चाहिँ सबैको नेपाली भन्ने किताबका नामबाट व्यथिति फैलायो। त्यसभन्दा तल आएर चाहिँ फेरि स्कुल तहका यहाँ एउटा कुरा, नेपाली भाषा मात्रै होइन, देवनागरी लिपिमा लेखिएका सबै पुस्तकमा चाहिँ अमानक वर्णविन्यासको प्रयोग गरियो। खुट्टा काट्नेदेखि लिएर जोड्ने अनेक जालझेल गरियो। सजिलो हुन्छ भनियो कि यसको कुनै तुक थिएन भनेपछि विश्वविद्यालयबाट स्कुलसम्म आइपुग्यो नि। अनि आम जनता सरोकारवालाले प्रयोग गर्ने चाहिँ नेपाली वीर शब्दकोश थियो। त्यो नेपाली वीर शब्दकोशलाई चाहिँ 2072 सालमा अमानक वर्णविन्यासमा छापेर सबै भाषा ध्वस्त पारियो। अब त्यो अति भयो भनेर हामीले नै मानक नेपाली भाषा अभियान भन्ने एउटा खोल्यौँ त्रिभुवन विश्वविद्यालयमा। त्यसले मात्रै काम गर्न चाहिँ अलिक सजिलो देखिएन। त्यहाँ विभिन्न राजनीतिक इत्यादि विभिन्न चलखेल हुन थाले। अनि हामीले मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको गठन गऱ्यौँ। पहिलाको अभियानको संयोजक पनि म थिएँ र सञ्जालको अध्यक्ष पनि म भएँ। र त्यसले हामीले चाहिँ यी सबै निकायमा हामीले त्रिभुवन विश्वविद्यालयबाट त्यो अनिवार्य नेपाली शिक्षण निर्देशिका खारेज गरायौँ। त्यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट नेपाली वीर शब्दकोश पनि हामीले त्यो खारेज गरायौँ। सबैको नेपाली पनि खारेज गराएर फेरि पुनर्मुद्रण गऱ्यौँ। त्यो पुनर्प्रकाशन त एकाडेमी त्यो जुन नेपाल प्रज्ञा प्रतिष्ठानबाट पनि त्यो गराइयो। र अर्को कुरा चाहिँ यहाँ विद्यालय तहका अहिले त 12सम्म हुन्छ होइन, त्यो तलदेखि माथिसम्मका देवनागरी लिपिमा लेखिएका सबै किताबलाई पाठ्यक्रम विकास केन्द्रबाट हामीले, शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ हामीले मानक वर्णविन्यासमा छाप्ने व्यवस्था गऱ्यौँ र त्यो सबै सकियो। अब त्यति गरिसकेपछि साझा प्रकाशन एउटा अर्को निकाय पनि छ। साझा प्रकाशनले पनि मानक नेपाली वर्णविन्यासमै छाप्ने भन्ने त्यो निर्णय गर्यो। र हामीले त्यतिखेर के गर्यौँ भनेदेखि कतिपय अमानक वर्णविन्यासमा लेखिएका किताबहरू हामीले बहिष्कार पनि गरायौँ। र नेपाली वृहत शब्दकोशलाई हामीले हाम्रो विश्वविद्यालयको सन्दर्भ कोषबाट पनि यदि यो नसच्याउने हो भने हामी हटाइदिन्छौँ भनेर हामीले हटाउने निर्णय गऱ्यौँ। त्यस पछाडि एकाडेमी अन्तिममा बाध्य भएर हामीसँग सम्झौता गर्न आयो। हामीले वार्ता गऱ्यौँ र चाहिँ एउटा सम्झौता गरेर त्यसलाई चाहिँ 72 सालको शब्दकोश खारेज गरेर अर्को शब्दकोश निकालियो होइन। ती कुराहरू छन्। अनि जस्तो अर्को कुरा चाहिँ सञ्चार माध्यममा पनि अमानक वर्णविन्यासको पर्याप्त प्रयोग भयो। किनभने विश्वविद्यालयले त्यही गरेछ, उता एकाडेमीले गरेछ भनेपछि सञ्चार माध्यमलाई धेरै बढी दोष दिने ठाउँ त छैन। दुईटा कारणले, एउटा जिम्मेवार निकाय नै त्यस्तो गैर जिम्मेवार हुन्छ भने संसारमा सबै नेपाली पढेका हुन्छन् भन्ने छैन। तर म खुसी चाहिँ यस मानेमा छु कि यो मानक नेपाली भाषा प्रयोग गर्न नजान्नु एउटा कुरा हो, जानी त्यसलाई चाहिँ बिगार्नु अर्को महत्त्वपूर्ण अपराध। त्यो चाहिँ अपराध हो क्या। नजान्नु चाहिँ सिक्नुपर्छ, सिकेर जानिन्छ। अनि सञ्चारले पनि अहिले प्रयोग गरेका भाषामा कतिपय त्रुटिहरू पाइन्छन्, तर सञ्चारले मानक भाषा प्रयोग गर्नुपर्छ भनेर चाहे टेलिभिजन हो चाहे अरू छापा सञ्चार माध्यम सबैले धेरै सहयोग गरे। त्यस हिसाबले गयौँ हामी। अनि त्यो मानक वर्णविन्यासको हामीले विशेष गरेर त्यो बेला वर्णविन्यासको कुरा थियो। अर्को एउटा त्यतिखेर चाहिँ एटिएम जुन छ नि हाम्रो ब्याङ्कहरूका, तिनीहरूमा चाहिँ नेपाली भाषा हटाएर चाइनिज भाषासम्म राखियो, नेपाली भाषा हटाइयो र हामीले त्यसलाई पनि नेपाली भाषा राख्यौँ। र अर्को चलखेल के सुरु भयो भने अब वर्णविन्यास त यिनीहरूले सच्याए, अब 11-12मा चाहिँ नेपाली विषय अनिवार्य नेपाली विषय हटाइदिएपछि त वर्णविन्यासको त कुरै आएन भनेर त्यो हटाउने पहिला ल्याए कुरो हामीले मानेनौँ। त्यस पछाडि घटाउने कुरो ल्याए, 50 नम्बरको राख्ने, त्यो पनि 11 कक्षामा राख्ने भने त्यो पनि हामीले मानेनौँ। र अहिले हामीले त्यो सम्झौतै गरेर 11 र 12 दुवै कक्षामा अनिवार्य नेपाली राख्नै पर्छ भनेर हामीले बाध्य बनायौँ। डाक्टर साहब, यो किन हुन्छ? भाषा प्रतिको यो ढङ्गको राजनीति केका लागि? अब साँच्चै भन्ने हो भने यसमा चाहिँ यो हाम्रा जस्ता अल्पविकसित अविकसित मुलुकहरूमा नि यो उताका समृद्ध विकसित मुलुकहरूले चलखेल गर्छन्। त्यो चलखेल गर्दाखेरि विशेष गरेर त्यो देशलाई ध्वस्त पार्नु छ भने भाषा र संस्कृतिमाथि प्रहार गरिदिएपछि त्यो समाप्त हुन्छ क्या।
समाज संस्कृति भन्नाले धर्म आदि इत्यादि सबै थोक त्यहाँ समेटिन्छन्। भाषा पनि एउटा संस्कृतिको सब महत्त्वपूर्ण कडी हो होइन। त्यसो हुनाले भाषा र संस्कृति दुईटामा झगडा गराइदिने अनि आफू पर बसेर रमिता हेर्ने र देशलाई चाहिँ तहस नहस पार्ने यो प्रकारको परिपाटी चलखेल त यो हाम्रो देशमा प्रशस्त हुन्छ। यो हामीले सबैले देखे भोगेकै कुरा हो होइन। त्यसो हुनाले यसरी चाहिँ अब यसलाई सच्याउनका लागि चाहिँ एउटा चाहिँ आधिकारिक निकाय, एउटा चाहिँ मानकीकरणका लागि एउटा आधिकारिक निकाय भइदिएको भएदेखि त्यसले चाहिँ यस प्रकारको प्रयोग गर्ने भनेर सबैतिर परिपत्र गरिसकेपछि एकरूपता हुनुपर्छ क्या भाषामा एउटा पत्रिकाले प्रयोग गर्ने, एउटा विश्वविद्यालयले प्रयोग गर्ने, अर्को विश्वविद्यालयले अनि प्रज्ञा प्रतिष्ठानले प्रयोग गर्ने भाषा अर्को हुँदैन। त्यो आधारभूत रूपमा चाहिँ कसैले शैली पुस्तिकासम्म बनाउन सक्छन्, त्यसमा केही कुराहरू पर्न सक्छन्, तर त्यो शैली पुस्तिका पनि मानकबाट टाढा चाहिँ हुँदैन कहिल्यै पनि, त्यो गर्नु पनि हुँदैन। तर हाम्रोमा चाहिँ व्यथिति यस्तै भएर पटक फेरि उही मान्छेहरू क्या, एउटा मान्छे गयो अब कसरी गयो भने त अब जिन्दगीभरि भाषा पढाएर नि फेरि भाषा बिगार्न जान्छन् भने त कसरी गयो भनेर त मैले व्याख्या गर्नु पर्दैन नि। सानो प्रलोभनमा त्यो भाषा बेच्ने काम गर्ने प्रयत्न गरियो क्या। त्यसलाई चाहिँ त्यो चाहिँ कुनै पनि हालतमा क्षम्य थिएन। हामीले त्यसलाई चाहिँ अहिले सहज अवस्थामा ल्याइसकेका छौँ। अब यस्तै अहिले भाषाका अहिले हामीले जुन मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालबाट गऱ्यौँ भनियो, त्यस पछाडि म त्यतिखेर अध्यक्ष थिएँ। अहिले त म नेपाली केन्द्रीय विभागको प्रमुख विषय समितिको अध्यक्ष पनि हुँ, स्थायी समितिको अध्यक्ष पनि हुँ होइन। र भाषालाई एकरूपता कायम गर्नुपर्छ भन्ने मेरो एकदम प्रयास भइरहेको छ। त्यो गर्नु पनि पर्छ। अहिले पछिल्लो समयमा चाहिँ यो इन्भोर्स नम्बरका नाममा चाहिँ जुन व्यथिति भएको छ, यो सर्वोच्च अदालतले पनि त्यो एउटा अनुसूचीलाई आधार मानेर फैसला गरिदियो, त्यसले अर्को भद्रगोल स्थिति सिर्जना गर्यो। तर अहिले पछिल्लो समयमा चाहिँ एउटा राम्रै निर्णय के गरेर चाहिँ हामीले पटक भन्यौँ, जिम्मेवार निकाय भनेका ठाउँमा हामीले पत्राचार गऱ्यौँ, गयौँ, भेट्यौँ, अनेक काम गऱ्यौँ। त्यसो गइसकेपछि अहिले चाहिँ नेपालीमा लेख्ने भनेर बाहिर समाचारमा पर्याप्त आयो। पछि त्यो राजपत्रमा निक्लेको हेर्दाखेरि चाहिँ नेपालीमा वा नेपाली र अङ्ग्रेजीमा वा अङ्ग्रेजीमा यस्तो गरेर वा गरेर यो कानुनलाई जता पनि प्रयोग गर्न सक्ने ढङ्गले व्याख्या गर्न सक्ने ढङ्गले गरिएको छ। र अहिले पछिल्लो समयमा सुनिँदैछ त्यो प्रदेशको नाम चाहिँ नेपालीमा लेखिदिने, बाँकी चाहिँ अङ्ग्रेजीमा लेख्ने। यो प्रकारको यो व्यथिति यसमा यति ठुलो रकम खर्च भएको छ अरे, खै कसरी के गरेका छन्, त्यो हरेक मान्छेहरूबाट त्यो इन्भोइस नम्बरका नाममा गाडीमा जोड्नेमा सबैसँग पैसा लिएरै त्यो प्लेट नम्बर जोडिराखेको छ। त्यसो भने यस्तो व्यथिति अहिले भइरहेछ। हाम्रो चाहिँ स्पष्ट भनाइ फेरि त्यसमा के एकदम हामी स्पष्ट के छौँ भने अङ्ग्रेजीप्रतिको चाहिँ विद्वेष होइन, हाम्रो नेपालीप्रतिको सद्भाव, यो माया प्रेम हो। र माथि टक्क बुझिने गरी भाषा भनेको आफ्नो पहिचान हो। त्यसो हुनाले एउटा गाडी चढ्दै त्यो कहीँ गुड्दैछ भने त्यो अङ्ग्रेजीमा BA कोनी के भनेको अहिले म पनि बुझ्दिनँ क्या। अब मान्छेले ट्राफिकले बुझ्दैनन्, अरूले बुझ्दैनन्, अनि त्यसैमा पनि के गरिदिने भने हेर्नु न, एकातिर रोमन लिपिको ल्याइदिने अनि अरू उदाहरण पनि बिना पत्ताका दिने क्या। बङ्गलादेशमा यस्तो छ, उता यस्तो छ भने छैन क्या। विभिन्न देशमा म संसारका साह्रै धेरै देशमा गएको छु, मैले युरोपका दुनियाँ मुलुकमा हेरेको छु। त्यहाँ चाहिँ त्यो कति ठाउँमा त इन्भोइस नम्बर प्लेट नै छैन, तर जहाँ नम्बर गरेको छ त्यो जुन गाडीमा राखिएको छ त्यो पनि आफ्नो भाषामा राखेको छ। कति देशमा चाहिँ माथि आफ्नो भाषामा, तल सानो अक्षरमा अङ्ग्रेजीमा। ठिक छ, लु अहिले हाम्रो अन्तर्राष्ट्रियकरण अरे, हाम्रो गाडी काँगर बिटा कटेर जाने अवस्था छैन। त्यसो भए चाहिँ अन्तर्राष्ट्रियकरणको यहाँ प्रश्नै भएन। लु चाहियो अरे अङ्ग्रेजी, लु भइगयो। मेसिनले पढ्न सकेन अरे नेपाली अक्षर, यस्तो नचाहिँदो कुरा हुन्छ? मेसिन त हामीले बनाएको हो नि, मेसिनले हामीलाई बनाएको त होइन। त्यसो हुनाले त्यो माथि सबै बुझिने गरी ल बागमती प्रदेश अनि त्यहाँदेखि तलतिर नम्बर यति भनेर नेपालीमा लेखेर तल साना अक्षरमा अङ्ग्रेजीमा पनि लेख, ठिक छ, तर सबै अङ्ग्रेजी गर्न मिल्दैन। अर्को कुरा यो इन्भोइस नम्बरको बारेमा चाहिँ तपाईँलाई एउटा अर्को महत्त्वपूर्ण कुरा भनिदिउँ। यसबाट यो सूचना चाहिँ जुन त्यो गाडी जहाँ गुड्छन् नि, ती कहाँ के गइराखेका छन् भन्ने सूचनाको त्यो केन्द्र चाहिँ नेपालमा छैन। फेरि त्यो अर्कै जुन कम्पनीलाई ठेक्का दिएको छ त्यसमा छ। त्यसो हुनाले सङ्कट त भोलि पर्सि यी जुन VIP हुनुहुन्छ नि अहिले देशका, गाडी नै पर्छ, सङ्कट त उहाँहरूलाई पर्छ। हाम्रो त गाडी पनि हुँदैन, व्यक्तिगत कुरा गर्नुहुन्छ भने त मेरो त केही पनि छ, गाडी पनि छैन, केही पनि छैन। तर सङ्कट चाहिँ कहाँ छ? सुरक्षाको कुरा जम्मै त्यो सबै त्यसले त्यो एउटा चिप्स राखेको हुन्छ। सबभन्दा खतरा पार्ट भनेको भाषाको ध्वस्तता त एउटा छँदैछ, भाषा ध्वस्त पार्ने काम त। अर्को कुरो चाहिँ त्यो एउटा चिप्स राखेको हुन्छ तपाईँको बाइकमा पनि, त्यो तपाईँ देख्नुहुन्छ। त्यसले चाहिँ सबै त्यो सूचना चाहिँ अर्को जुन ठेकेदार कम्पनी छ नि त्यसले लिइराखेको हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय सुरक्षामा पनि खलल पुर्याउँछ क्या। त्यसो हुनाले भाषाको मात्रै समस्या होइन यो इन्भोइस नम्बर। तर अहिले पछि चाहिँ जुन निर्णय सरकारले गर्यो त्यो सराहना योग्य छ, हामी सराहना गर्छौँ, सराहनीय पनि छ। तर वा गरेर गर्न चाहिँ मिलेन क्या। प्रष्ट गरी नेपालीमा लेखिदिनु पर्यो,
अनि त्यस पछाडि तल अङ्ग्रेजीमा लेख्न उहाँहरूलाई रहर छ भने लेखिदिनुहोस्। त्यसमा पनि अर्को बडा अचम्म नि, अहिले हामीले कालोमा सेतो अक्षर लेखिएको छ भने ट्याक्सी, सेतो प्लेटमा रातो अक्षर लेखिएको छ भने सरकारी गाडी, अनि त्यो अलिक रङबिरङका अक्षर लेखिएको छ भने मन्त्रीका गाडी के भन्ने त हामीले जम्मै बानी परिसकेका पहेँलो भएको संस्थानको गाडी भन्ने थियो नि। अब अहिले त त्यो रङ पनि फेरिदिने क्या। अब यो त छेपाराले रङ फेरे जस्तो भयो, यो गाडीको नम्बर जम्मै अव्यस्त भइसकेका छन् बाबा, त्यो रङ फेरेर हुन्छ के? यो कसले यस्तो बुद्धि दिन्छ? यो यस्तो कुबुद्धि दिने भनेको यो पनि भाषामाथिको प्रहार हो, बहुत ठुलो प्रहार हो। प्रहार मात्रै होइन, यो त भाषामाथि मात्रै होइन, नेपालको जुन सेक्युरिटी सुरक्षा संयन्त्रदेखि लिएर यावत राज्य संयन्त्रमाथिकै घुमाइ फिराइ प्रहार भइरहेको छ। आफ्ना छोराछोरीले नेपाली भाषा बोल्ने भने बाबुआमालाई खिन्नता। हजुर। स्कुलमा विद्यार्थीले नेपाली भाषा बोले भने शिक्षकले जरिमाना लिने गर्ने र भनौँ न स्नातक गरेको स्नातकोत्तर गरेको व्यक्तिले नै पनि एउटा निवेदन लेख्नु पर्यो भने निवेदन लेख्न नसक्ने। हजुर। यो स्थितिमा नेपाली भाषाका बारे हामी कुरा गर्दैछौँ, यो किन भएको होला? यो यस्तो छ, यो अहिले तपाईँले भनेका कुराहरू केही अगाडिसम्म सत्य थिए, अहिले पुरै सत्य होइनन्। किन होइनन् भने पहिला हो बोर्डिङ स्कुलमा चाहिँ नेपाली बोल्यो भनेदेखि सजाय दिन्छन् इत्यादि भन्नेहरू पनि आए। केही एक दुईवटा अपवादमा भएका सबैलाई त्यसरी लिन मिल्दैन, सबैलाई एउटै डालोमा राख्न मिल्दैन होइन। अनि बाबुआमाले नेपाली बोलेन र अङ्ग्रेजी बोल्यो भने प्रसन्नता हुने समय पनि एउटा थियो अलि अगाडि। जस्तो हामी त सरकारी स्कुलमै पढेर आएको मान्छे हौँ होइन, हामीले त त्यहाँ नेपालीमै पढ्यौँ, अङ्ग्रेजी त्यहाँ थिएन। पछि हामीले युनिभर्सिटीमा आएर अङ्ग्रेजी पढ्यौँ। अब त्यो अवस्थामा चाहिँ अहिले त्यस्तो स्थिति छैन धेरै। अर्को विदेशतिर जस्तो अमेरिकाको कुरा गर्नुहुन्छ भने, विदेशतिरका कुरा गर्नुहुन्छ भने, त्यो अमेरिकामा विभिन्न न्युयोर्क सहरका विभिन्न ठाउँमा त्यो साइनबोर्ड चाहिँ नेपालीमा लेखिएको स्थिति पनि छ अहिले। नम्बर 1 कुरा भनेको नेपाली भाषा अन्तर्राष्ट्रियकरण भयो, हुँदैछ, एकैचोटि भइसकेको छैन, हुँदैछ क्रमशः। अर्को कुरो चाहिँ त्यहाँ चाहिँ विभिन्न तहमा यो आफ्ना बालबच्चालाई चाहिँ पढाउनुपर्छ भनेर त्यहाँ चाहिँ नेपाल अमेरिका सहयोग समाज आदि यी विभिन्न सङ्घ संस्थाहरू खोलेर उनीहरूले राम्रो पाठ्यक्रम बनाएर, त्यो पाठ्यक्रममा मैले पनि धेरै सहयोग गरेको छु। त्यो पाठ्यक्रम पाठ्यपुस्तक सबै बनाएर चाहिँ अमेरिका लगायत युरोपका विभिन्न मुलुकमा चाहिँ त्यो पढाइराखेका छन्। आफ्नो बच्चालाई आधारभूत रूपमा चाहिँ नेपालीको ज्ञान दिनुपर्छ, नेपाली भाषाको भनेर। त्यसमा चाहिँ नेपाली संस्कृति, नेपाली कला, नेपालका महत्त्वपूर्ण पक्षहरू, नेपालको भूगोल, सगरमाथा आदि इत्यादिको राम्रो पहिचान दिएका त्यस्ता सामग्रीहरू निकालिएका छन्। त्यति मात्रै होइन, त्यो मेरिल्यान्ड राज्यमा त के अरे नेपालीहरूले नेपाली माध्यममै ड्राइभिङ लाइसेन्समा पनि जाँच दिन पाउँछ। सियाटल राज्यमा +2 सम्म चाहिँ ऐच्छिक रूपमा नेपाली भाषा पनि राखिएको छ। त्यसो हुनाले नेपाली भाषाप्रति अहिले विदेशमा जुन गएका नेपालीहरू, संसारमा धेरै मुलुकमा गएका छन्, तिनीहरूमा जुन प्रकारको सद्भाव, माया, प्रेम र त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ, आफ्नो चाहिँ पुस्तान्तरण गर्नुपर्छ, अर्को पुस्तामा चाहिँ हस्तान्तरण गर्नुपर्छ, नभए नेपाली भाषा संस्कृति समाप्त हुन्छ भन्ने खालको स्थिति छ नि। तपाईँ त्यो यी नजिकै जानुहुन्छ भने भारतमा पनि नेपाली भाषाको राम्रो प्रयोग छ, भुटानमा छ, अरू विभिन्न थाइल्यान्डमा छ, धेरै त्यसरी प्रयोग भएका छन्। म्यानमारमा नेपाली पठन पाठन नै हुन्छ, यी विभिन्न देशमा छ। ती उनीहरूले नेपाली भाषा र संस्कृतिलाई जगेर्ना गरेर राखेका छन् क्या। त्यो दसैँमा एउटा सामान्य कुरा गरौँ न, दसैँमा टिको लाउने बेला सबभन्दा पहिला त्यो दैलाको ठेलामाथि चाहिँ गोबर टाँसेर त्यहाँ चाहिँ रातो टिका लगाएर जमरा राखिदिने प्रचलन हाम्रामा लगभग सकिँदै गयो। तर ती ठाउँमा चाहिँ अहिले पनि कायम छ क्या। कतिपय ठाउँमा तपाईँले अहिले जाँदा पनि देख्नुहुन्छ। त्यसो हुनाले भाषा चाहिँ नेपालमा पनि विशेष गरेर प्राध्यापक, अब म त आफू पनि त्यसैमा भएको हुनाले म त्यसमा पर्दिनँ। केही प्राध्यापकहरूले बिगार्ने कामको सुरुवात गरे र ती प्राध्यापकहरू विभिन्न ठाउँमा गएर तिनीहरूले बिगारे र तिनीहरूलाई चाहिँ शिक्षा मन्त्रीसम्मलाई पनि झुक्याए। अब दिननाथजीले त मलाई चाहिँ हाम्रै साथीहरूले झुक्याएछन् भनेर सञ्जालमै आउनुभयो, तपाईँलाई थाहा छँदैछ होइन। त्यसो हुनाले यो जीवनमा गरेको सबैभन्दा ठुलो गल्ती कुनै छ भने संस्कृत भाषालाई पढाउन नदिनु र नेपाली भाषामाथि गरिएका निर्णयका
प्रति भन्नुभयो होइन उहाँले पटक पटक भन्नुभयो त्यसो हुनाले उहाँको पहिले बिगारेकोमा हामी रिसाएका पनि थियौँ तर उहाँ पछि सञ्जालमै आएर यो एकदम गलत हो भनेर पटक मेरै नेतृत्वमा चाहिँ विभिन्न ठाउँमा डेलिगेसन पनि जानुभयो कुराकानी पनि गर्यो त्यसो हुनाले यो नेपालमै यो केही मान्छेहरूको कुत्सित प्रयास र त्यो सरकारी निकायको उदासीनता यो एउटा कुरा अर्को कुरा चाहिँ जुन तपाईँले यो सरकारी कर्मचारीहरूले नेपाली भाषा शुद्ध लेख्दैनन् भन्नुभयो नि सरकारी कर्मचारी होइन अहिले त कतिपय चाहिँ यस्तो अवस्था छ यो सामाजिक सञ्जालले नि भाषा अशुद्ध गर्नलाई पर्याप्त सहयोग पुर्याएको छ मलजल पुर्याएको छ सरकारी एउटा सेक्सन अफिसरले टिप्पणी लेख्न जान्दैन र त्यही हुनाले हामीले पटक पटक भनेका छौँ नेपाली अहिले सरकारी निकायबाट निकालिएका एउटा सूचना हेर्नुहोस् त त्यहाँ कति गल्ती हुन्छन् त्यो अचम्म छ क्या त्यो हामीले पटक पटक लोकसेवा आयोगलाई भनेका छौँ भर्खरै यो बागमती प्रदेश लोकसेवा आयोगको बागमती प्रदेशले चाहिँ मानक नेपाली भाषा सम्बन्धी अस्ति यही 4-5 दिन अगाडि एउटा गोष्ठी पनि गरेको थियो त्यहाँ शुद्धताको बारेमा त्यहाँ पाठ्यक्रममा पनि केही राखिएको छ हामीले चाहिँ अनिवार्य रूपमा पहिला 150 नम्बरको नेपाली त्यहाँ हुन्थ्यो अब त्यसलाई गलत रूपमा व्याख्या गरियो क्या एउटा शाखा अधिकृत भएर एउटा सुब्बा भएर जेसुकै जुनसुकै पदमा पुगे पनि उनीहरूले लेख्ने एउटा टिप्पणी आदेश पनि शुद्ध हुँदैन भने त्यो त गलत हो नि त्यस कारणले हामीले के भनेको छौँ भने अनिवार्य रूपमा नेपाली राख्नुपर्छ त्यो नराखेको त्यो सबै समाप्त हुन्छ अर्को कुरो हरेक मन्त्रालयमा र हरेक महत्त्वपूर्ण निकायमा चाहिँ नेपाली भाषा विज्ञ राख्नुपर्छ त्यो नेपाली पढेकाले जागिर पाउनका लागि भनेको होइन क्या त्यहाँ त लोकसेवा आयोगले विज्ञापन गरेर नेपाली भाषा विज्ञ भनेरै पद सिर्जना गरेर एउटा निश्चित तहको पद सिर्जना गरेर विभिन्न मन्त्रालयमा आखिर यति मन्त्रालयमा 20-25 जना राखिदियो भने त त्यो है यो अशुद्ध हुन्छ फेरि भोलि गाली गर्छन् भनेर त्यसलाई त शुद्ध गरिदिए त सिद्धिहाल्छ धेरै अप्ठ्यारो छैन क्या तर किन यो राज्य संयन्त्र यसमा उदासीन छ त्यो म बुझ्दिनँ अर्को कुरो इन्जिनियरिङमा हेर्नुहोस् वन विज्ञानमा हेर्नुहोस् यी विभिन्न ठाउँमा चाहिँ प्रयोजनपरक नेपाली पढाउनु भन्ने भनेका छौँ क्या हामीले जोरदार आवाज पनि उठाएका छौँ त्यो प्रयोजनपरक नेपाली भनेको चाहिँ कस्तो भने इन्जिनियरिङ पढ्नेले ती इन्जिनियरिङकै शब्दहरू त्यसैमा प्रयोग हुने वाक्य त्यसैमा प्रयोग हुने अनुच्छेद त्यो एउटा सिङ्गो लेख त्यसैमा पढोस् क्या उसले अनि यता विज्ञानको क्षेत्रमा अरू क्षेत्रमा त्यो हामीले फलानाको कविता पढाउने फलानाको कथा पढाउने भनेको होइन त्यो त्यसरी जानुपर्छ यसले भाषा विकासमा पर्याप्त गर्छ नि एउटा साइन्स पढेको मान्छेलाई पनि ए बाबा नेपाली भाषा भनेको नि सबभन्दा भाषा कुन सबभन्दा महत्त्वपूर्ण हो भन्ने कुरो नि अरू चाहिँ यी थ्योरी यो सैद्धान्तिक कुरा सब छोडिदिनुहोस् जुन मान्छेले जुन भाषामा सपना देख्छ त्यो चाहिँ उसको सक्कली भाषा हो त्यो भाषाको विकास भएन भने त्यो केही पनि हुँदैन क्या अहिले नेपालमा बसेका यहाँ यति धेरै भाषाभाषी इत्यादि यसो उसो भन्छौँ हामी ती सबै भाषाभाषीहरूलाई मेरो विनम्र आग्रह के हो भने सपना चाहिँ कुन भाषामा देख्दै हुनुहुन्छ तपाईँ म अमेरिका जाँदाखेरि 2-4 महिना बस्दाखेरि पनि मैले अङ्ग्रेजीमा सपना कहिले देख्दिनँ त्यो अङ्ग्रेज चाहिँ यहाँ नेपालमा आएर 2-4 महिना बस्यो भने पनि त्यो अङ्ग्रेजी भाषीले नेपालीमा सपना देख्दैन क्या हो त्यो उसको खट्टी पहिचान भनेको चाहिँ त्यो त्यसरी पनि हामी व्याख्या गर्न सक्छौँ त्यस्तो भाषाको जगेर्ना गर्नुपर्छ डाक्टर साहब अब यो नेपाली भाषाको जग संस्कृत हो भन्ने गरिन्छ होइन यहाँहरूले नै पनि पढाउनुहुन्छ हजुर अब त्यही संस्कृत भाषाका प्रति सिङ्गो राज्य पनि उदासीन निर्मम भने पनि हुन्छ अब विद्यालयमा पढाइँदै गरेको संस्कृत भाषा हटाइयो अहिले फेरि पढाइनुपर्छ भन्ने एक खालको लहर आउनु बेग्लै कुरा हो तर समाज पनि संस्कृत भाषाका प्रति त्यति धेरै संवेदनशील नबनेको अवस्था यो चाहिँ यदि नेपाली भाषाको जग संस्कृत हो भने संस्कृतका प्रति यति धेरै उदासीन हुनुले नेपाली भाषा समृद्ध होला यस्तो छ त्यो समृद्धको कुरा गर्नुहुन्छ भने त नेपाली भाषा साह्रै समृद्ध भाषा हो नेपालीका यहाँ धेरै प्रकारका कुनै पनि भाषामा आफ्ना मौलिक शब्द मात्रै हुँदैनन् संसारका कुनै पनि भाषामा तपाईँ अङ्ग्रेजीमा जङ्गल भन्ने राम्ररी सुन्नु भएको छ यो तत्सम शब्द हो उनीहरूले लिएर गए त्यहाँ भारतमा बस्दाखेरि उतातिर घी लिएर गए GHE घी भनेर लिएर गए त्यो अङ्ग्रेजीमा त्यस्तो संसारका सबै भाषामा आगन्तुक शब्द हुन्छन् त्यो आगन्तुक शब्द भएपछि त्यो शब्द भण्डार वृद्धि हुन्छ त्यो कुरा होइन अब यो तपाईँले जग भन्नुभयो नि संस्कृत भाषालाई यो जग मात्रै होइन क्या संस्कृत प्राकृत अपभ्रंश हुँदै नेपाली भएको हो त्यसो हुनाले यसलाई त आमा हजुरआमा भने भन्दा हुने स्थिति हो तर के नेपाली भाषाका लागि संस्कृत भाषा आमा त्यो कुनै अन्यथा मान्नुपर्ने कारण छैन किनभने अहिले हामीले बोलेका अधिकांश शब्द जति बोल्दैछौँ नि हाम्रा चाहिँ अलि सचेततापूर्वक बोल्ने हो भने धेरै संस्कृतका शब्द आइहाल्छन् तपाईँकै भन्नुहोस् न अब कृष्ण भन्नुभयो भने त्यो सबै यस्ता तत्सम शब्द हुन् क्या यी सबै त्यसो हुनाले नेपाली भाषामा योभन्दा थप विशेषता छ क्या
उताबाट कतिपय अङ्ग्रेजीका पनि अङ्ग्रेजीका प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो त्यस्तो चाहिँ गलत दृष्टिकोण छैन। अङ्ग्रेजीका कतिपय शब्दहरू एउटा कुरा बुझ्नुहोस् के भने त्यो भाषा शब्द नै जन्मदाताले नरान गर्छ र त्यसको नाम जे राखे पनि त्यही हुन्छ। उतातिर कुनै आविष्कार भयो, टेलिफोन, टेलिभिजन यी इत्यादि कोट यी सबै जताबाट आए ती शब्दहरू यहाँ आए, त्यस्तो अन्यथा होइन। तर नेपाली भाषाको थप विशेष मौलिकता चाहिँ के छ भने यसको अनुकरणात्मक शब्द यति धेरै छन्। हेर्नुहोस् यसका सबै नातागोता बुझाउने हेर्नुहोस्, हाम्रो त के अरे सासु ससुरा इत्यादि हाम्रो त सबै शब्द बेग्ला बेग्लै छ नि। जेठी सासु, साली, भदै, फुपू, काका काकी। अब त्यहाँ त के छ हेर्नुहोस् न, ब्रदर इन ल, सिस्टर इन ल, फादर इन ल, मदर इन ल भन्दै त्यही इन ल जोड्दै जोड्दै मात्रै बनाएको छ। त्यसै हिसाबले पनि तपाईँ नेपाली भाषा कतिको समृद्ध छ भन्ने बुझ्नुहुन्छ। अर्को कुरो, नेपालीमा यति अनुकरणात्मक शब्द छन् कि त्यो कुनै अङ्ग्रेजी कुनै पनि भाषामा अनुवाद हुनै सक्दैनन्। होइन त्यो भन्नुहोस् न, भैँसी थुचुक्क बस्यो, चरो भुर्र उड्यो, खरायो बुरुक्क उफ्रियो, यो कहाँ अनुवाद हुन्छ? यो त्यो त्यसैमा मिठास छ नि। यही हो क्या नेपाली भाषाको विशेष पहिचान। यो हाम्रा यो चाहिँ राज्य सञ्चालकहरूलाई राजनीति गर्दा मात्रै ठिक्क छ। तर अहिले पछिल्लो समयमा चाहिँ मलाई अलिकति थुसी के लाग्न थालेको छ भने भाषा नेपालीमा हुनुपर्छ भनेर चाहिँ कमसेकम हामीले पटक पटक भनिसकेपछि अलिकति सुनेर त्यो इमोस नम्बरसम्म नेपालीमा हुनुपर्छ भन्नेसम्म स्थितिमा पुगेको छ। त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। र संस्कृति नष्ट गर्नुपर्छ, संस्कृत भाषा पढाउनु हुँदैन, यो काम लाग्ने भाषा होइन, यो मृत भाषा हो इत्यादि भन्नेहरू पनि अहिले चाहिँ संस्कृत भाषा महत्त्वपूर्ण रहेछ भनेर अलिअलि बुझ्न थाले। प्रधानमन्त्रीलाई नै सम्झौँ न, कुनै बेला युद्धको बेला विश्वविद्यालय उहाँकै कार्यकर्ताले चलाए, अहिले कम्तीमा उहाँले संस्कृत भाषा चाहिन्छ भन्न थाल्नुभयो। त्यो एकदम सकारात्मक। हामी त सकारात्मक अर्को यसैमा संस्कृतिको कुरा सँगै आउँछ। संस्कृत भाषासँगै यो संस्कृतिको कुरा आउँछ नि। पहिला यो संस्कृति भनेको यो धर्म भनेको अफिम आदि इत्यादि, यो संस्कृति भनेको केही होइन भन्ने स्थितिमा पनि अहिले त हामी त कमसेकम पशुपतिमा गएर पूजा गर्न त थाल्यौँ नि त। हाम्रा नेताजीहरू पनि जुन हिजो हुन्न भन्ने पनि गर्न थाल्नु पनि, यसलाई हामी अन्यथा लिँदैनौँ क्या। यो अत्यन्त सकारात्मक काम हो। आफ्नो पहिचान भनेको भाषा साहित्य संस्कृति भेष। अहिले त दौरा सुरुवाल लाएर चट्ट देखा पर्दाखेरि कति राम्रो देखिनुहुन्छ उहाँहरू। त्यो हाम्रो हो नि त। तपाईँ संसारमा जाँदाखेरि आफ्नै देशको पोसाकमा राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू उभिएको देख्नुहुन्छ नि। हाम्रा पनि त्यसरी उभिदिएदेखि कति मजा आउँथ्यो, टाई सुट नलगाइदिएदेखि हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ नि। नेपालीमा बोलिदिए हुन्थ्यो। हो यसो हुनाले भाषाको विकास भनेको चाहिँ संस्कृतिको विकास, यो भेषको विकास, यो भनेको चाहिँ यसै गरी हुने हो। यसप्रति राज्य चाहिँ साह्रै उदासीन देखियो। यो उदासीनता डाक्टर साहब, यहाँले अब नेपाली भाषाको आमा संस्कृत हो भनिरहँदा संस्कृत भाषा अध्ययन अध्यापन गराइनु पनि जरुरी हुन्छ होला नि, होइन? त्यो चाहिँ कस्तो छ? अहिले यस्तो छ, हाम्रो संस्कृत विश्वविद्यालय पनि छ। अब यहीँ त्रिभुवन विश्वविद्यालय भन्नुहुन्छ भनेदेखि संस्कृत केन्द्रीय विभाग पनि छ। अब पठन पाठन गर्ने कम भए, त्यो भाषा प्रयोग गर्ने कम भए भने आमा बिरामी हुनुभयो भनेदेखि मारिदिने त? आमालाई त औषधि उपचार गरेर लामो जीवन दिने प्रयत्न गर्ने हो कि होइन? त्यसो हुनाले भाषा त्यस्तै प्रकारले लिनुपर्छ क्या हामीले। त्यो संस्कृत भाषा नेपाली भाषाको लागि त साह्रै महत्त्वपूर्ण आधार हुँदै हो, मैले त्यहाँ भनिसकेँ। तर त्यसको विकासका लागि अहिले पछिल्लो समयमा धेरै त होइन, थोरै थोरै भए पनि आएको छ। पहिला हामीले नैतिक शिक्षा के भन्ने पनि पढ्यौँ। अब अहिले नैतिक शिक्षा पनि सबै समाप्त गरियो। नैतिक शिक्षा समाप्त गर्दाखेरि के हुन्छ भन्ने कुरा हामी जताततै व्यथितिबाट पनि देखिराखेका छौँ। र यो भाषामा आफ्नै नाम सबै छ, तत्सम शब्दमा छन्, संस्कृतमा छन्। अब हामी त के गर्न थाल्यौँ भने नेपाली भाषालाई नेपाली भाषामै गाली गर्छौँ क्या। यति चाहिँ नगरेर हामी कमसेकम नेपाली भाषाको सम्मान गर्न सिकौँ। यो सरकारी कामकाजको भाषा हो, यो सबै साहित्य इत्यादि सबै व्याकरण सबै कोश सबै निर्माण भइसकेको भाषा हो। तर यसको तात्पर्य फेरि पनि म दोहोऱ्याउँछु, अरू भाषाप्रति अपहेलना गर्ने भन्ने होइन। अरू भाषाले पनि क्रमशः विकास गर्दै जानुपर्छ। भोलि पठन पाठनको स्थितिमा पुग्न पनि सक्छन्। अमेरिकामा अङ्ग्रेजीदेखि स्पेनिस पुगिराखेको छ, अरू देशमा पनि त्यस्तो स्थिति छ। त्यसो हुनाले एउटै भाषा मात्रै विकास हुनुपर्छ, त्यो भाषाले दमन गर्नुपर्छ भन्ने पटक्कै हाम्रो दृष्टिकोण होइन। तर कहिलेकाहीँ साथीहरूले त्यस्तो बुझिदिनुहुन्छ कि त्यो कुरो गलत हो क्या। हामीले त्यसरी सोचेकै छैनौँ। अहिले हामीले त सरकारी कामकाजको जुन मूल भाषा हो एउटा चाहियो नि त्यो त त्यो अघि विचार गर्नुमा जुन भन्यो नि देशको पहिचान बोकेको भाषा छ, त्यसलाई चाहिँ जगेर्ना गर्दै जाउँ।
र अरू सँगसँगै वरिपरिका अरू भाषाहरूलाई पनि विकास गर्दै जाउँ त्यो हुन्छ। र अर्को एउटा चाहिँ के भने सङ्ख्या बढाउने, भाषाको सङ्ख्या बढाउने भन्ने नाममा चाहिँ भाषिका जति सबैलाई भाषा भनिदिएर यो व्यथिति पनि नगरौँ। हाम्रा प्राध्यापक साथीहरू कतिपय चाहिँ अब साथीहरूले पनि गर्नुभएको छ भने त्यो पनि उपयुक्त कुरा होइन। कमसेकम भाषा र भाषिकाको बिचको फरक त बुझिदिउँ न। यति गरिसकेपछि त यहाँ हाम्रो त बोधगम्य स्थिति नै छ। तर चिनियामा कतिपय भाषा र भाषिकाको बिचमा बोधगम्य नहुँदै पनि छुट्टै भाषा भनेका छैनन्, त्यो भाषिकाकै रूपमा लिइरहेका छन् भने हामीले यस्तो यो बोधगम्यताबाट पनि निकट हुँदै यस्तो प्रकारको व्यथिति निम्त्याउनु चाहिँ यो नेपाली भाषाको लागि दुर्भाग्य हो, दुर्घटना हो। यस्तो गर्नु हुँदैन। म सबैलाई आग्रह पनि गर्छु। राज्यले 123वटा भाषा भनेर जुन पहिचान गरेको छ त्यो सबै होइनन्, ती भाषिका हुन् कतिपय चाहिँ भन्ने सबै होइनन्। त्यो त त्यो एकदम प्रष्ट छ। त्यसमा त मलाई कति पनि हिचकिचाहट छैन। नेपाली भाषाका विभिन्न भाषिकाहरू छन्, ती भाषिकालाई भाषा बनाइएको छ। कुन भन्ने कुरो त्यो सबै धेरैलाई थाहा छ। जसले पढ्नु भएको छ, हिजो हामीले पढ्यौँ, अब अहिले आएर त्यसलाई भाषा भन्ने अवस्था रहँदैन। एक अर्को कुरो यहाँ महत्त्वपूर्ण कुरा के छ भने जस्तो हामी उदाहरणका रूपमा ल्याउँ न, एउटा राई भाषा भन्नु न, होइन राई भाषाको उन्नति हुनु हुँदैन भन्ने हुनुपर्छ। तर राई भाषाका पनि विभिन्न चाहिने आठफरिया राई, अर्को राई, अर्को विभिन्न छन् क्या। ती सबैको विकास हुनु राम्रो हो, तर सबैको विकास नभए पनि त्यसमा एउटा आयो भने पनि त्यसले एउटा महत्त्वपूर्ण काम गर्छ नि। त्यसो हुनाले यो चाहिँ हामीले भाषाको बारेमा, भाषाको महत्त्व नबुझेर र कतिपयले नबुझ्ने प्रति मेरो कुनै गुनासो रहेन। किनभने नबुझ्नेलाई बुझाउने काम भनेको हामी प्राध्यापकहरूको हो। अब म चाहिँ नेपाली विषयको प्राध्यापक भएको हिसाबले मैले त्यो जिम्मेवारी पनि लिन्छु। मैले विभिन्न ठाउँमा देशभरि यो सञ्जाल गठन गरेर यसरी प्रशिक्षण पनि दिएको छु। विदेशमा पनि अनेक कार्यपत्र प्रस्तुत गरेको छु। त्यो हाम्रो दायित्व। तर बुझेर बुझ पचाउने र जसले जीवनभरि नेपाली भाषामा चाहिँ जीवन त्यही पठन पाठन गरेर आफ्नो जीविका चलायो अनि अन्तिममा गएर चाहिँ त्यही नेपाली भाषामाथि वञ्चरो प्रहार गर्नु भनेको चाहिँ त्यो चाहिँ अक्षम्य अपराध हो। म त्यसलाई शब्द प्रयोग गर्न अलिकति पनि हिचकिचाउँदिनँ। नेपाली भाषामाथि हजुर काम गर्ने आधिकारिक निकाय सामान्य हिसाबले बुझ्दा त्रिभुवन विश्वविद्यालय एउटा निकाय होला, एउटा नेपाल प्रज्ञा प्रतिष्ठान होला। हजुर यसरी ठ्याक्कै निकाय तोकेरै भाषाको विकास भएको हुन्छ कि होइन सामान्य रूपमा विकास हुन्छ भन्ने हो। अनि हामी कहाँ भएका यी दुई निकाय जसको मैले नाम यी निकायले गर्छन् चाहिँ के? अब यिनीहरूले गर्थे के भन्नुहुन्छ भने बिगार्थे, यो बिचमा बिगारे। म यी दुइटै निकायले बिगारेकै हुन्, म त्यो एकदम स्पष्ट भनिदिन्छु। तर यी बिगार्ने निकाय होइनन्, यी सपार्नुपर्ने निकाय हुन्। र एउटा ठुलो भ्रम चाहिँ के भयो भने त्रिभुवन विश्वविद्यालयले नेतृत्व लिने कि एकाडेमीले अथवा प्रज्ञा प्रतिष्ठानले लिने भन्ने कुरा पनि त यो यसरी होइन। यो त्रिभुवन विश्वविद्यालय, एकाडेमी इत्यादि भन्दा पनि एउटा भाषिक निकाय हो। भाषा आयोग छ, भाषा आयोगको अर्थै अर्कै लगाइदिए। भाषा आयोगको अर्थ त्यस्तो नलगाइदिएको भए त्यसलाई एउटा आधिकारिक निकाय बनाउन सकिन्थ्यो। त्यसमा भाषा विज्ञ राख्नुपर्छ। फेरि एबिसिडी मान्छेलाई लगेर जागिर खुवाएर चाहिँ हुँदैन। यी तपाईँ हेर्नुहोस् न, यी नजिकै मित्र राष्ट्रतिर हेर्नुहोस् न, भारतमा एउटा भाषाको आधिकारिक निकाय छ। त्यसले चाहिँ त्यो अब उसले नेपालीकरण गरिदिन्छ, कतिपय के अरे हिन्दीकरण गरिदिन्छ त्यसलाई, किनभने उनीहरूको आफ्नो भाषा हो नि। हाम्रो पनि त्यस्तै कतिपयलाई नेपालीकरण गर्ने अवस्था पनि रहन्छ, त्यो गर्न पनि सकिन्छ। तर एउटाले गर्दाखेरि अर्कोले नमान्ने, अर्काले गर्दा अर्काले नमान्ने। किन भनेदेखि अब प्रज्ञा प्रतिष्ठानको त स्थिति कस्तो छ भने प्रत्येक पटक त्यहाँ प्रज्ञामा आउने बित्तिकै सबभन्दा पहिला गर्ने काम चाहिँ कोष चलाउने क्या, र कोषमा आफ्नो नाम घुसाइहाल्ने। 2040 सालमा बनाएको बालकृष्ण पोखरेल, वल्लभमणि दाहाल लगायत यस्ता विशिष्ट विद्वानहरूद्वारा बनाइएको कोष, त्यो समयक्रममा चाहिँ त्यो सम्पादक मण्डलमा म पनि थिएँ। यी विभिन्न मान्छेहरूले गरेको कोष अहिले ठुलो बनाउने नाममा चाहिँ जथाभावी शब्द, त्यो वाक्य स्तरकालाई हो त नि, यस्ता यी अनावश्यक शब्दहरू राखेर यसरी चाहिँ त्यो भोल्युम बढाएर चाहिँ ठुलो गऱ्यौँ भनेर अनि ती पहिलेका मान्छेको अस्तित्व नै समाप्त पारिदिएर कसैको नामै उल्लेख नगरिकन त्यसैका जगमा बनाइएको यो नयाँ कोष हो भनेर जम्मै शब्द तिनै छन्। अब 58 साल यो 55 साल शब्दकोश नयाँ हुने भन्ने त कुरै सुन्नु न, शब्दकोश भनेको त क्रमशः जाँदै शब्दकोशै नयाँ भन्नुभयो उहाँहरूले। संस्करणको त कुरै आएन। पहिलो संस्करण नयाँ आयो, नयाँ संस्करण आयो, तर शब्दकोश यहाँ संस्करण र यो पुनर्मुद्रण भन्ने पनि मान्छेलाई धेरै भ्रम भयो क्या।
त्यो जस्तो पहिले थियो त्यस्तै छापियो भने त्यो पुनर्मुद्रण हो। त्यसमा केही थपघट गरेर संशोधन परिमार्जन गरियो भने मात्रै त्यो संस्करण हो। तर यहाँ त नयाँ बनाइयो। थपघट गर्नुभन्दा अगाडि त त्यो अस्तित्वमा थियो, कसैले हो, त्यो सम्पादन गरेको अस्तित्वमा थियो। त्यो फलानाले यो गरेको, त्यसलाई चाहिँ हामीले यसो गऱ्यौँ भनेर ती मान्छेहरूको अस्तित्व स्वीकार गरेर हामीले यति थप्यौँ है भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा नाजायज भन्न सकिँदैन। तर सबै तिनै शब्द जस्ताको तस्तै राखेर अब मैले त्यहाँ कतिपय शब्दहरू जस्तो चुपी चण्डाल, सेम व्यङ्ग्य लगायतका धेरै शब्दहरू मैले पनि अर्थ लेखेको छु। त्यो मेरो स्वामित्व भनेको होइन मैले, तर त्यो गर्ने काम त हामीले पनि गरेका हौँ नि। बालकृष्ण पोखरेलले गर्नुभयो, अरूले गर्नुभयो, बल्लमणि दाहालले गर्नुभयो, वासुदेव त्रिपाठीले गर्नुभयो, धेरैले गर्नुभएको छ। उहाँहरूको चाहिँ सबै अस्तित्व समाप्त, सबैको अस्तित्व समाप्त पारेर अनि अहिले चाहिँ एकाडेमीमा आउने बित्तिकै सबैभन्दा ठुलो विज्ञ भाषा विज्ञ पनि भइहालिन्छ। जीवनमा भाषाका बारेमा केही कामै नगरेका चाहिँ अब अहिले तपाईँले आफूलाई कविता लेख्नुहुन्छ, तपाईँ राम्रो कविता लेख्नुहुन्छ मलाई थाहा छ, तर तपाईँलाई भाषाविद भन्न त म मान्दिनँ नि, तपाईँलाई कविका रूपमा म मान्छु। अब त्यहाँ जाने बित्तिकै चाहिँ फलानु भाषाविद, भाषा विज्ञ, अनि सम्पादक तिनै, हिजो जो बिगार्ने थिए तिनै पनि सम्पादक, पछि हिजोका जुन काम गर्ने थिए ती सबै हटाउने, यो तरिकाले एकाडेमीले जुन काम गर्यो यो बेठिक हो। के छ भने हामीले सामान्य पाठकले भाषाको काम गरेर जसले जीवन चलाइराखेको छ उसैले यही भाषामाथि प्रहार गरेछ, तल्लो स्तरको राजनीति गरेको रहेछ अथवा खेल खेलेको। यो राजनीति पनि नभनौँ, यो राजनीति चाहिँ सकारात्मक शब्द थियो। अहिले हाम्रो देशमा चाहिँ जेमा पनि राजनीति भनेर राजनीति घुसाउने भन्छौँ होइन। त्यो राजनीति गरेको भन्दा पनि व्यक्तिगत स्वार्थका लागि चाहिँ भाषा मास्ने र भाषामाथि प्रहार गर्ने, त्यसमा चाहिँ खुँडा प्रहार गरेर त्यसलाई ध्वस्त बनाउने, अङ्गभङ्ग बनाउने, टुक्र्याउने, विश्व र विद्यालयलाई पनि टुक्र्याइदिने, दिदीबहिनीलाई टुक्राइदिने, कीर्तिपुरलाई जोड दिने, भक्तपुरलाई जोड दिने, ललितपुर बिचमा भएकालाई छुट्याइदिने, अनि तातो पानी नाम हुँदाहुँदै त्यसलाई चाहिँ फेरि पनि टुक्राइदिने। यस्तो यो व्यथितिको यो तल्लो रूप, यसलाई त कुनै पनि मान्छेले आएर त्यो इभन मान्छेका कुरा छोडिदिउँ, ब्रह्माजी आएर पनि यसरी टुक्राउनु पर्छ भने त्यो एउटा स्वाभिमानी नेपालीले, एउटा भाषाको शिक्षकले, भाषाको विद्यार्थीले, भाषाको प्राध्यापकले र त्यति नभएर नेपाली हुनाका नाताले पनि त्यो स्वीकार गर्छ भने त्यो मान्छेलाई चाहिँ मैले नेपालीको रूपमा पनि बुझ्दिनँ। किनभने त्यो चाहिँ अपराधीकरण हो। अपराधीकरणलाई चाहिँ स्वीकार गर्न सकिँदैन, त्यो चाहिँ ज्यादै अन्याय हो, त्यो नचाहिने। एउटा शब्द निर्माण हुन र त्यो विकास हुनका लागि लामो समय लाग्छ कि त्यो के हुन्छ? होइन, यसो हुन्छ, शब्द फुत्त आउने होइनन्, समयले शब्द जन्माउँछ। हेर्नुहोस्, ती समयले बनाएका शब्दहरू लोकले जब प्रयोग गर्न थाल्छ नि, त्यो शब्दकोशमा प्रविष्टि हुँदै जान्छ। त्यसै गरेर शब्द बढ्ने भनेको ती पछि थपेका कुराहरू थपेको हुनाले यसमा चाहिँ यो संस्करणको सम्पादक फलानु भनेर राख्ने प्रचलन हो। ओके, जस्तो एडभान्स ल डिक्सनरी हेर्नुहोस्, त्यो पनि परिवर्तन, त्यहाँ थप्ने काम इत्यादि घटाउने काम भइरहन्छ। सामयिक सन्दर्भ अनुसार अर्थमा परिवर्तन पनि आउँछ। जस्तो भन्नु न, यो कोरोना कालमा चाहिँ कोरोना भन्ने शब्द चाहिँ यसरी अहिले नेपाली जस्तै भइसक्यो, क्वारेन्टाइन होइन। अब त्यसो हुनाले भ्याक्सिन, अहिले त्यो सुई भन्दा पनि भ्याक्सिन भन्ने हो, यस्ता शब्दहरू त्यो समयक्रममा आउँछन्। तिनीहरूलाई चाहिँ हामीले त्यो यो नागरिकतामा विवाद गर्नु पर्दैन। त्यसमा चाहिँ त्यो अङ्गीकृत नागरिकता होइन, त्यो अलि पछि समयक्रममा वंशजकै नागरिकता, जन्मसिद्ध नागरिकता पनि तिनीहरूलाई दिन सकिन्छ, त्यो अप्ठ्यारो कुरा होइन। तर जे मन लाग्यो त्यही गरेर चाहिँ मिल्दैन क्या। यो चाहिँ मनपरी तन्त्र भाषामा भित्र्याइयो। यो हामीले सञ्जाल गठन गरेर अलिकति गतिविधि नगरेको भए त यिनीहरूको 10 वर्ष 15 वर्षभित्रमा नेपाली भाषालाई चाहिँ लगभग समाप्त पार्ने र इम्बोस्ट नम्बरका नाममा नेपालको सूचना जति सबै उतातिर लिएर जाने, अनि नेपाललाई चाहिँ एउटा पङ्गु राज्य बनाउने भन्ने प्रकारले त त्यो चलखेल भएकै हो नि। त्यो यस्ता कुरा त हामीलाई भन्न अप्ठ्यारो छैन नि, यो यथार्थ हो। यथार्थ भन्दा पनि हामी डराउँछौँ, हाम्रा फलानु रिसाउँछन् कि फलानु रिसाउने होइन। यहाँ नेपाली भएर बोलौँ क्या, एकछिन चाहिँ कुनै दलको, कुनै पार्टीको सदस्य इत्यादि सबै छोडिदिउँ। किनभने यो राज्य रह्यो भने, भाषा रह्यो भने, संस्कृति रह्यो भने मात्रै दल रहन्छ क्या। दल मिलेर त के हुन्छ, एउटा दल दुईवटा दल मिले, अब त्यो त दल मात्रै हुन्छ क्या। त्यसो हुनाले पहिला राज्य जोगाउँ, भाषा जोगाउँ, त्यस पछाडि त्यहाँभित्र विभिन्न राजनीतिक दलको गठन गरौँ, खोलौँ, राजनीति गरौँ, त्यसलाई अब अगाडि बढाउँ, ठिक छ। तर त्यसैलाई पनि राष्ट्रको हितमा प्रयोग गरौँ, जनताको हितमा प्रयोग गरौँ। देशको यो गतिविधिमा चाहिँ हामी किन जान सक्दैनौँ? अब त्यो त सम्भव हुन्न होला, तथापि एउटा असम्भव भन्ने चाहिँ धरतीमा केही पनि हुँदैन है।
गर्न खोजेपछि सम्भव हुन्छ। मैले भन्न खोजेको चाहिँ असम्भव पनि होला, तैपनि कल्पना गरौँ भाषा बिनाको देश हुन्छ? भाषा बिना मान्छे हुन्छ? हुँदैन। अनि त्यसो भएपछि मान्छे नभएपछि देश हुन्छ? समाज हुँदैन, केही पनि हुँदैन। कारणले भाषालाई देशसँग जोड्नु पर्ने रहेछ। त्यो त हामीले त्यो गर्यौँ कि गरेन, हाम्रा शासकहरूले त्यसो गरे। त्यो गरेको भएदेखि त यसरी भाषामा यस्तो व्यथिति थियो भनेर यहाँ एउटा विश्वविद्यालयको जिम्मेवार प्राध्यापक एउटा संस्थाको प्रमुख आएर यसरी कटु वचन, उनीहरूका लागि कटु वचन तर नेपालीहरूका लागि मिष्ट वचन यो बोल्नु पर्थ्यो र यहाँ पर्दैन थियो नि। त्यो यो प्राध्यापक हामीलाई त के काम दिएको भए हुन्थ्यो भने नि हामी आफै गर्थ्यौँ। हामी त अनुसन्धान कार्य, विभिन्न विद्यार्थीलाई गाइड गर्ने, के गर्ने इत्यादि गर्ने, हामी त त्यतातिर लगेर भाषाको विकास गर्ने काममा हामी लाग्थ्यौँ। हामीलाई त बिगारेको सपार्दै यहाँ 10 वर्ष 15 वर्ष गइसक्यो। यो पो सबभन्दा दुर्भाग्य हो त। अब यहाँ त त्रिभुवन विश्वविद्यालय को नेपाली केन्द्रीय विभागको प्रमुख पनि, अनि नेपाली भाषाको उन्नयनका खातिर खोलिएका अन्य थुप्रै सङ्घ संस्थासँग पनि यहाँको नेतृत्वदायी भूमिका छँदैछ। हजुर, एक समय नेपाली भाषा पढ्नेको एक खालको आकर्षण थियो। अहिले विश्वविद्यालयमा नेपाली भाषाका विद्यार्थीहरूको बाहुल्यता कस्तो छ? मैले तपाईँको कुरा बुझेँ। कुरा के हो भने अहिले नेपाली मात्रै होइन, यो मानविक तथा सामाजिक शास्त्र अन्तर्गतका धेरै विषयहरूमा विद्यार्थीहरू सङ्ख्या घटेकै छ। त्यो हामीले स्वीकार गर्नुपर्छ। अहिले हाम्रैमा पनि भन्नुहुन्छ भने स्नातकोत्तर तहमा विद्यार्थी सङ्ख्या न्यून छ। त्यसका केही कारणहरू छन्। पहिला नेपाली केन्द्रीय विभाग मात्रै थियो र त्यहाँ मात्रै विद्यार्थीहरू जम्मा हुँदाखेरि धेरै पनि हुन्थे। समयक्रममा चाहिँ के भयो भने जताततै यहीँ काठमाडौँ उपत्यकामा स्नातक नेपाली एमए पढाउने कतिवटा क्याम्पस छन् तपाईँलाई थाहा छ। अनि देशभरि विभिन्न ठाउँमा हामीले क्याम्पस बाँड्दै हिँड्यौँ, त्यो नेपाली दिँदै गयौँ। त्यहाँ जनशक्ति छ छैन, त्यहाँ चाहिँ त्यो उपयोगी छ कि छैन भन्ने कुरातिर ध्यानै गएन। त्यो एउटा कारण हो। अर्को कुरो चाहिँ यसले सहजता त बनायो होला, तर पठन पाठनको उत्कृष्टता कस्तो यस्तो नि, स्तरीयता सबै गिर्दै गयो नि। अब सरकारी निकायको कुरा मैले गरिहालेँ। एउटा शाखा अधिकृत पास गरेको मान्छेले आफै सिकेर केही जानेको छ भने बेग्लै कुरा हो। लोकसेवामा त्यो अनिवार्य नेपाली नराखुन्जेल त यो हुँदैन। नेपाली भाषाको विकासै हुँदैन क्या। यी विभिन्न यी अध्ययन संस्थानहरूमा हुँदैन। कुनै दिन ट्युले नेपालीका विद्यार्थी नपाउने स्थिति त नहोला नि। अब त्यस्तो चाहिँ कल्पना नगरौँ हामी, नराम्रो कल्पना चाहिँ नगरौँ। तर अहिले के भयो भने यो जब पहिला आइए बिए एमए यसरी थियो नि, आइएमा अनिवार्य नेपाली त छँदै थियो, ऐच्छिक नेपाली पढाइ हुन्थ्यो धेरै मात्रामा। अब अहिले +2मा लग्यो जुन आइए फेज आउट गरियो नि, त्यसलाई हटाइयो। त्यो हटाइसकेपछि एउटा सङ्ख्या त्यहाँबाट पनि घट्यो, गाउँमा पुर्यायो। त्यो राम्रो पनि हो एक प्रकारले, तर त्यसले चाहिँ अर्को के व्यथिति निकाल्यो भने अब नेपालमा अहिलेको युवा जनशक्ति तपाईँले हेर्नुहुन्छ भने त्यो +2 गर्ने बित्तिकै उनीहरूको उद्देश्य चाहिँ पहिलो उद्देश्य हो त अमेरिका, युरोप, ठुला मुलुकमा जाने, विकसित मुलुकमा जाने, होइन भने अरब मुलुकमा गएर भए पनि यी वरिपरि गएर भए पनि मजदुरी गरेर बस्ने स्थिति बनिसकेका छन्। यो त त्यो सत्य हो नि त। हामीले देखिराखेका छौँ। विद्यार्थी सङ्ख्या घट्ने एउटा कारण त्यो विभिन्नतिर विषयको वितरण, अनावश्यक वितरण पनि हो। र अर्को कुरो चाहिँ यो देशको अस्तव्यस्तता, रोजगारीको कमी, यो गरिबीले गर्दाखेरि, यो विदेशप्रतिको मोहले गर्दाखेरि पनि धेरै विद्यार्थी त्यतातिर पलायन भएका हुन्। त्यस हिसाबले अहिले हाम्रो चाहिँ स्थिति के छ भन्नुहुन्छ भने यो विद्यावारिधि अथवा दर्शनाचार्य र विद्यावारिधि तहमा चाहिँ हामीसँग लगभग कोटामा विद्यार्थी छन्। अहिलेसम्म हामीलाई त्यो विद्यार्थीको त्यहाँ त्यति समस्या छैन। त्यो चाहिँ किन पनि भइरहेको छ भने नि, अब त्यो पनि म कारण भनिदिन्छु। अब अहिले विश्वविद्यालयमा त्यो पदोन्नतिका लागि चाहिँ यो विद्यावारिधि आवश्यक छ, विद्यावारिधिको यति नम्बर हुन्छ भन्ने ढङ्गले पनि त्यसरी आएका हुन्। तर त्यो आउने क्रम पनि समयक्रममा, किनभने तिनै विद्यार्थीहरू सबै भएका जति सिद्धिएस भए त फेरि आउने त्यो पनि सङ्ख्या घट्न सक्छ। अब घटोस् भन्ने अपेक्षा नगरौँ, यसलाई बढाउने प्रयत्न हामी लागिरहेका छौँ। हामी अहिले पनि विभिन्न ढङ्गले विद्यार्थीहरूलाई चाहिँ पाठ्यक्रममा सुधार गरेर होस् अथवा विभिन्न नयाँ प्रविधिका कुराहरू सिकाएर, खालि अहिले चाहिँ भरत मुनिले नाट्यशास्त्रमा यसो भने, एरिस्टोटलले यसो भने, प्लेटोले यसो भने भनेर मात्रै हामीले पढाएर हुने अवस्था छैन। हेर्नुहोस्, अब हामीले नयाँ ज्ञान प्रविधिका कुराहरू पनि हामीले नेपाली माध्यममा यो प्रविधि मैत्री ढङ्गले धेरै काम गर्न सक्छौँ। त्यो हामी त्यसमा पनि प्रयत्नशील छौँ। हामी त्यसरी लागि पनि रहन्छौँ। डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। विशेष गरी अब नेपाली भाषाको व्यथिति र नेपाली भाषाको समृद्धिका लागि अझै लामो समय बहस गर्न सकिन्छ। हजुर। आजका लागि यहाँले महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम एपी मञ्चमा आज हामीले नेपाली भाषामाथिको राज्य संयन्त्र समेतको उदासीनता र भाषाको समृद्धि सँगै भाषा देशसँगको नाता कस्तो हुन्छ यो विषयमाथि केन्द्रित रहेर छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो नेपाली मानक भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालका अध्यक्ष एवं त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका अध्यक्ष प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर साथ दिनुहुने तमाम दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक। It's an AP1 presentation.